दर्शकवृन्द यहाँहरुलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम सफल गन्तव्यमा म गणेश पोखरेल मानिसलाई सही सोचले असल बाटो मिलाउँछ अनि त्यो असल बाटोले सफल जीवनमा पुर्याउँछ हामी शिक्षा क्षेत्रमा रहेर निरन्तर बहस गरिरहेका हुन्छौँ निरन्तर कुरा गरिरहेका हुन्छौँ शिक्षा क्षेत्रलाई नजिकबाट नियाल्नु भएका व्यक्तिहरूसँगको कुराकानी हामी प्रस्तुत गर्दै आइरहेका छौँ आज पनि हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो लामो समयसम्म शिक्षा क्षेत्रमै लागि पर्नुभयो तिलुत्तमा नगरपालिकामा अहिले उपसचिव विशेष गरेर शिक्षा क्षेत्रलाई हेर्दै हुनुहुन्छ उपसचिव हुनुहुन्छ हरिप्रसाद गेवाली हामीसँग हुनुहुन्छ लागु उहाँको परिचय सरयालाई कार्यक्रममा स्वागत छ धन्यवाद अब कुराकानीलाई म यहाँबाट आरम्भ गर्छु जस्तो जनप्रतिनिधि आइसके पछाडि शैक्षिक अभ्यास जति पनि भए यो समयको शैक्षिक अभ्यास र हिजो कर्मचारीले नै सबै जिम्मेवारी लिँदै गर्दाको अवस्था यो दुइटामा कुनलाई सजिलो मान्नुहुन्छ अब यस्तो छ अब धेरै वर्षपछि मात्रै स्थानीय तहको चुनाव भयो र धेरै वर्षको ग्यापमा जनप्रतिनिधिहरू आउनुभएको छ र धेरै वर्षपछि जनताले जनप्रतिनिधिको रूपमा पाउनु भएको छ र उहाँहरूले हामीले शिक्षा क्षेत्रमा तल्लो लेभलबाटै स्थानीय तहबाटै केही काम गर्नुपर्छ सुधार गर्नुपर्छ र विद्यार्थीहरूमा पठन पाठनको स्तरदेखि लिएर समग्र गुणस्तर सुधार गर्नुपर्छ भनेर लागि परेको मैले पाएको छु तपाईँहरूलाई काम गर्न कुन अवस्था सजिलो अब हामी हिजो जिल्ला शिक्षा कार्यालय अन्तर्गत रहेर पनि हामीले कामहरू गऱ्यौँ र अहिले नेपाल सरकारको निर्णयअनुसार स्थानीय तहमा गएर कामकाज गर्ने गरी हामीलाई तोकिएको छ र हामी जनप्रतिनिधिहरूको साथमा रहेर हामीले काम गर्दा हामीलाई खासै असजिलो अनुभव चाहिँ भएको छैन सजिलै छ सजिलै छ सजिलै मानेका छौँ ओके अब जस्तो यो प्रयासले भित्राउने शैक्षिक परिणाम कस्तो होला अहिले जुन किसिमको सहकार्य छ यो सहकार्यले भित्राउने शैक्षिक परिणाम कस्तो हुने तपाईँको विश्लेषण छ अब हिजोको जिल्ला स्तरबाट शैक्षिक अवस्थालाई जसरी निहालिन्थ्यो त्यो अर्थमा अहिले आएर स्थानीय तहबाट जनप्रतिनिधिहरूको साथमा रहेर शैक्षिक स्तरलाई जुन निहालिया छ त्यो अलि नजिकबाट निहालिएको जस्तो लाग्छ मलाई र जे जति सेवा सुविधा पाउनुपर्ने हो त्यो पनि नजिकबाट पाउनु भएको छ हिजो केन्द्रमा गएर सदनको काममा गएर त्यही सेवा सुविधा दिनु पर्थ्यो भने अहिले चाहिँ जनप्रतिनिधि भइसकेको अवस्थामा स्थानीय तह निर्माण भइसकेको अवस्थामा उहाँ जो व्यक्तिहरू जो सरकारवालाहरू सेवा पाउने हो उहाँहरूले नजिकबाट सेवा पाउनु भएको छ भन्ने चाहिँ लाग्छ मलाई एउटा कुरा के सर जस्तो हामीले तिलोत्तमाकै कुरा गरौँ हजुर त्यहाँका केही विद्यालयहरू अथवा त्यहाँका केही निकायहरूसँग पनि हामीले बहस गऱ्यौँ एउटा किसिमको कुराकानी गऱ्यौँ के छ भने जनप्रतिनिधिहरूले एक समय शिक्षामा सहकार्य बिना शिक्षा क्षेत्रमा लागेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको मनोभावना नबुझिकन अगाडि बढ्न खोजे जस्तो अवस्थालाई पनि केन्द्रित गरेका हामी बुझ्छौँ के त्यस्तो हो शिक्षा क्षेत्रका व्यक्तिसँग कुरै नगरिकन उनीहरूको मनोभावना नबुझिकन आफू खुसी चाहिँ आफू मात्रै चाहिँ अगाडि देखिन खोज्या हो र ठ्याक्कै हजुरले जे भन्नुभएको छ नि ठ्याक्कै त्यही 100% त चाहिँ होइन किनभने शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू सरकारवालाहरू उहाँहरूसँग सरसल्लाह सुझाव केही आधारमा अगाडि बढेको मैले पाएको छु तर यदा कदा एक दुईवटा घटनामा छ जति समग्र रूपमा जति सरकारवालाहरूलाई संलग्न पराउनु गराउनु पर्ने हो जति अन्तर्क्रिया गर्नुपर्ने हो उहाँहरूसँग जति नजिक रहेर हामीले निर्णयहरू गर्नुपर्ने हो यदा कदा एक दुईवटा कुराहरूमा त्यस्तो भएको हुनसक्छ नभएदेखि सरकारहरू बिना उहाँहरूको भावना विपरीत उहाँहरूको मनोभावनालाई नबुझिकन त्यो खालको निर्णय भएको चाहिँ पाइया छैन तिलोत्तमा नगरपालिकामा जस्तो राम्रो पक्ष शिक्षा सुधार वर्ष नै भनेर अहिले लागु गरिरहेको छ यो नारामै सीमित नभएर यो काममा यो व्यवहारमा यो परिवर्तनमा कसरी सार्थक भयो अहिले यो आर्थिक वर्षलाई तिलोत्तमा नगरपालिकाले नगरसभाबाटै शैक्षिक सुधार वर्षको रूपमा घोषणा गरेको अवस्था छ र त्यो शैक्षिक सुधार वर्ष भनेर घोषणा गर्दा हजुरले भने जस्तै नारामा मात्र सीमित हुने हो कि भन्ने खालको कुरा जुन गर्नुभयो हजुरले त्यो मैले हजुरलाई के प्रश्न गर्न चाहन्छु भने शैक्षिक सुधार वर्ष भनेर शैक्षिक सत्र सुरु हुँदाखेरि नै यो कुराहरू आइरहेको थियो र यसलाई सार्थक बनाउनको निम्ति सबैभन्दा पहिले शैक्षिक सुधार गर्ने हो भने बाल विकास केन्द्रबाट सुरु गर्नुपर्छ बाल विकास केन्द्रको बालबालिकाबाट हामीले सुधार गर्न सुरु गऱ्यौँ भने मात्रै शैक्षिक सुधारको अर्थ रहन्छ भनेर सबैभन्दा पहिले बाल विकासका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई खाजा कार्यक्रम सबैलाई
खाजा कार्यक्रमको व्यवस्था गरेर शैक्षिक सत्रको सुरुवातमा यो कार्यक्रम सुरुवात गरिएको हो। अनि त्यति मात्रै होइन, कक्षा एकदेखि कक्षा पाँचसम्मका विद्यार्थी भाइ बहिनीहरूलाई टिफिन क्यारी वितरण गर्ने र ती विद्यार्थी भाइ बहिनीहरूले पनि घरबाट खाजा बनाएर लिएर आउँ, जसले गर्दाखेरि उहाँहरूको स्वास्थ्य स्थितिमा पनि सुधार आओस् र जङ्क फुड निषेध गर्ने खालका कार्यक्रममा पनि यसले सपोर्ट पुर्याओस् भनेर शैक्षिक सत्रको सुरुवातमै त्यो ढङ्गले कुरा आयो। अनि त्यसपछि यो आर्थिक वर्षदेखि शैक्षिक सुधार वर्षको रूपमा भनेर घोषणा गरेको अवस्था छ। अनि यो शैक्षिक सुधार वर्ष घोषणा गर्दाखेरि के गर्ने त भन्दा, इसिडीका बच्चाहरूलाई खाजा मात्रै होइन, इसिडीको कक्षा सुधार पनि गर्नुपर्छ है। बाल विकासका हरेक कक्षा कोठा आकर्षक हुनुपर्छ, बसाइ व्यवस्था पनि अत्यन्त राम्रो हुनुपर्छ, त्यहाँ अडियो भिडियो टिभी पनि त्यो कक्षा कोठाभित्र हुनुपर्छ र बच्चाका खेलौना सामग्री पनि पर्याप्त मात्रामा हुनुपर्छ। त्यति मात्रै होइन, बाल कक्षाभित्र पढाउने सहयोगी कार्यकर्ता भन्छौँ हामीले र ती सहयोगी कार्यकर्ताहरूलाई पनि मन्टेश्वरी बेसमा तालिम प्रदान गर्नुपर्छ र अत्यन्तै आकर्षक बनाउनुपर्छ भनेर एउटा अभियान बाल विकासका कक्षाहरू सुधार गर्नुपर्छ भनेर त्यहाँबाट सुरु भएको छ शैक्षिक सुधार वर्षको सुरुवात। अनि त्यति मात्रै नभएर अब विद्यालयको भौतिक पूर्वाधार पनि निर्माण गर्नुपर्छ भनेर भौतिक पूर्वाधार जहाँ जीर्ण छ, जहाँ मर्मत गर्नुपर्ने छ र जहाँ सुधार गर्नुपर्ने हो, जहाँ फर्निचर छैन, जहाँ कक्षा कोठा छैन, ती खालका कुराहरूलाई पनि मध्यनजर राखेर अगाडि बढेको अवस्था छ। पछिल्लो समय जस्तो जनप्रतिनिधिहरू बाटो निर्माण होइन सडक पूर्वाधार भनौँ न यो क्षेत्रमा केही बढी केन्द्रित भएको अवस्थामा तिलोत्तमाले शिक्षालाई नै एउटा अलिकति महत्त्व दिएर जुन यस किसिमका कार्यक्रम ल्याउन कसरी सम्भव भयो, त्यहाँका जनमानसमा त्यो किसिमको चेतनाले एउटा बुझाउन कसरी सहज भयो? त्यहाँ यस्तो भयो, शिक्षाको क्षेत्रमा अलिक बहस भयो, अलिक अन्तर्क्रिया भयो र मेयर साहब पनि शिक्षाको विषयवस्तुहरू लैजाँदा अलिक गहन ढङ्गले बुझ्नुहुन्छ र त्यहाँका सम्पूर्ण वडा अध्यक्षज्यूहरू र उपमेयरहरू पनि शिक्षाका कुराहरू, म आफै उपसचिव हो, उपसचिवले मैले शिक्षामा यो सुधार गर्नुपर्छ सर, यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्दा अरू कामभन्दा अलिक बढी शिक्षालाई महत्त्व दिएको मैले ठानेको छु र यसरी गफ गर्दै जाँदा सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र प्रमुख रूप भनौँ र हामी लगायत बसेर कम्तीमा मेयर साहबले के भन्नु भने पार यो वर्ष साह्रै बाटो सुधार गरियो, ग्राभल गरियो, पिच गरियो, यो वर्ष धेरै बाटोमा काम गरियो र अब चाहिँ आगामी वर्षमा चाहिँ शिक्षा सुधार भनेर जानुपर्छ, शिक्षा स्वास्थ्य भनेर राख्नु भएको छ, शिक्षाको सुधार वर्ष, स्वास्थ्य सुधार वर्ष भनेर उहाँ जाउँ र त्यो ढङ्गको प्लान बनाउनु चाहिँ अब आगामी वर्ष चाहिँ हामी यसरी जानुपर्छ भनेर उहाँहरूबाटै आएका कुरालाई चाहिँ हामी त्यसो भए यदि शिक्षा सुधार गर्ने हो भने यो ढङ्गका सुधारात्मक ढङ्गले यो कामहरू गरौँ न भनेर भनिसकेपछि सर्छ स्वीकार गरेर नगरसभा कार्यपालिकाबाट निर्णय भएर यो अगाडि बढेको अवस्था हो। तिरेतमा नगरपालिकामा त त्यहाँ नगर प्रमुखज्यूले एउटा एक किसिमको आफ्नो जुन त्यहाँबाट आउने पारिश्रमिक छ, जुन चल छ, त्यो रकम एउटा शिक्षा क्षेत्रमै लगानी गर्छु भन्नुभएको छ। अब एक किसिमले त यो त सबै क्षेत्रबाट त्यहाँ लगानीको वातावरण त त्यहाँ झन्पछि झन् बढ्दै गएको छ। अब त्यो ती जति पनि लगानी आइरहेका छन् त्यसको कार्यान्वयनका लागि तपाईँहरूसँग अहिले तपाईँहरूले प्रस्तुत गरेका अरू नयाँ योजना पनि त होला नि? अरू नयाँ योजनाहरू पनि छन्, जस्तै अहिले भन्नु भने नगर प्रमुखले आफ्नो पारिश्रमिकबाट आफ्नो पारिश्रमिक नलिने घोषणाहरू केही दिन अगाडि नै गरिसक्नु भएको छ र त्यो घोषणा गरेको मात्रै होइन, त्यसलाई सार्थक त्यो ल्याउनुको निमित्त त्यो तिलोत्तमा नगरपालिकाभित्र 44 विद्यालयहरू सामुदायिक विद्यालयहरू छन् र ती 44 विद्यालयमा अध्ययनरत बाल विकास केन्द्रदेखि कक्षा 12 विद्यार्थीहरू मध्ये हरेक विद्यालयबाट जो अलिक विपन्न छ र त्यो जेहेन्दार छ त्यस्ता विद्यार्थीहरू एक एकजना, हरेक विद्यालयका एक एकजना बालबालिकाहरूलाई नगर प्रमुख छात्रवृत्तिबाट उहाँहरूलाई रकम उपलब्ध गराउने र त्यसबाट पनि विद्यार्थीहरू चाहिँ पठन पाठनबाट वञ्चित नहुन् र आर्थिक अवस्थाकै कारणले गर्दाखेरि, छात्रवृत्ति नपाएकै कारणले गर्दाखेरि ती बच्चाहरूले बिचैमा विद्यालय नछोडुन् र बच्चाहरू सृजनशील हुन्छ, उनीहरूको प्रतिभा उजागर गर्नको निम्ति उनीहरूलाई उत्पीर्ण पनि प्राप्त होस् भन्ने उद्देश्य राखेर यस्ता खालका कार्यक्रमहरू आएको छ र त्यति मात्रै होइन, खास गरेर शैक्षिक सुधारका कार्यक्रमहरू गर्दाखेरि मैले अहिले हजुरलाई एक दुईवटा कुराहरू गरेँ। हरेक विद्यालयहरू एउटै कलरको, एउटै सबै विद्यालय सामुरा सामुदायिक विद्यालयहरू तिलोत्तमा नगरपालिकाका सबै सामुदायिक विद्यालयहरू एउटै रङका हुनुपर्छ, देख्ने बित्तिकै पनि कम्तीमा यो सामुदायिक विद्यालय रहेछ है र त्यसको पनि निश्चित मार्ग हुन्छ, शिक्षा विभागले शिक्षा मन्त्रालय शिक्षा विभागले एउटा निश्चित रङ तोकिदिएको छ र त्यही रङमा आधारित रहेर सबै विद्यालयहरूलाई एउटै कलर लगाउनुपर्छ भनेर पनि बजेट विनियोजन भएको अवस्था छ। त्यस्तै गरेर अझ अर्को पाटो त के हो भने
भौतिक पूर्वाधार र रङ रोगनको पाटाले मात्रै शैक्षिक गुणस्तर हुँदैन. शैक्षिक गुणस्तरको निम्ति त्यहाँको त्यो विद्यालयभित्रको कक्षा कोठाभित्रको शिक्षण सिकाइ क्रियाकलाप पनि अत्यन्त व्यवस्थित हुनुपर्छ भन्ने लाग्छ. र त्यो कुरालाई पनि मध्यनजर राखेर जहाँ माध्यमिक तहको दरबन्दी जो छैन, जहाँ निम्न माध्यमिक तहको दरबन्दी जो छैन र त्यस्ता खालका माध्यमिक विद्यालयहरू निम्न माध्यमिक विद्यालयहरू त्यहाँ सञ्चालित छन्, त्यस्ता खालका 14 विद्यालयहरूलाई नेपाल सरकारले दिएको पुरा तलब दिने गरी शिक्षक अनुदानको व्यवस्था पनि गरेको छ. एकदमै राम्रो प्रयास. हजुर, त्यो पनि व्यवस्था गरेको छ. अनि यसले पनि अलिकति क्वालिटीमा सपोर्ट गर्छ भन्ने लागेको छ मैले अहिले हजुरलाई पनि भनिसकेँ. अनि धार्मिक विद्यालयहरू त्यहाँ दुईवटा छन्, एउटा चाहिँ हाम्रो टिकुलीगढमा छ र एउटा हाम्रो यहाँ नयाँ मिलमा पनि गरेर दुईवटा धार्मिक विद्यालयहरू छन् र ती धार्मिक विद्यालयहरूलाई पनि अनुदान दिनुपर्छ, त्यसलाई पनि व्यवस्थित बनाउनुपर्छ. हाम्रो धर्म संस्कृति परम्परा हो यो भन्ने हिसाबले ठानेर त्यो खालको कुरा भएको छ. अब जति पनि तपाईँले कुरा गर्नुभयो त्यहाँको शैक्षिक अवस्था सुधारका लागि हामीले विद्यालयको रङ यस्तो गर्न रहन्छौँ, त्यसै गरी एउटा शैक्षिक गुणस्तर बढाउने कार्यक्रमहरू सञ्चालन गर्छु भन्ने कुरा जुन गर्दै हुनुहुन्छ, तर अब के छ भने अहिले तिलोत्तम नगरपालिकाको समग्र शैक्षिक अवस्था हेर्दा तपाईँलाई कस्तो लाग्छ? त्यहाँको शैक्षिक अवस्था कुन लेभलको छ? अब समग्र भने ठ्याक्कै डाटामा त मैले हजुरलाई यहाँ प्रस्तुत गर्न नसकौँला. औषधमा तिलोत्तम नगरपालिकाको रूपन्देही जिल्लाकै मलाई लाग्छ सामान्य वफामा पनि भन्ने गरिन्छ मफसलको केन्द्रको रूपमा पनि तिलोत्तम नगरपालिकालाई लिनुपर्छ जस्तो मलाई लाग्छ. अनि शैक्षिक क्षेत्र शैक्षिक केन्द्रबिन्दुको रूपमा पनि तिलोत्तम नगरपालिका छ र बुटवल उपमहानगरपालिकामा भन्दा तिलोत्तम नगरपालिकामा हाम्रो सामुदायिक विद्यालयहरूको सङ्ख्या बढी छ र अनि अलिकति क्वालिटीका कुरा गर्दा पनि मलाई के लाग्छ भने औसतमा तिलोत्तम नगरपालिकाभित्रको शैक्षिक उपलब्धि चाहिँ राम्रै छ भन्ने मलाई लाग्छ. अब यो सङ्ख्या बढी छ विद्यालयको, हजुर, चुनौती पनि बढी छ. हो, एकदम हो, चुनौती सङ्ख्या बढी छ, चुनौती पनि बढी छ, हजुरले भनेको एकदम स्वाभाविक र यसलाई मिलाएर लैजान, त्यो चुनौतीलाई सहजै सामना गर्नका लागि जुन एउटा योजना छ तपाईँहरूसँग, जुन एउटा बजेट व्यवस्था गर्नुभएको छ, जुन कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ, त्यो कार्यान्वयनको सहज मार्ग कस्तो बनाउनुभयो? अब त्यहाँ चुनौती त सरले भनेको कुरा एकदम ठिक छ. के लाग्छ भने मलाई सामुदायिक विद्यालय 44 छ, संस्थागत विद्यालयहरू 43 छ. विद्यालय संस्थागत विद्यालय भए पनि सामुदायिक विद्यालय भए पनि एक हिसाबले नियमसँग चलेका विद्यालयहरू हुन्. संस्थागत विद्यालयमा पढ्ने बालबालिकाहरूको गुणस्तरको कुरा मात्रै गरेर हुँदैन. हामीले सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाको गुणस्तरका कुरा मात्रै गरेर भएन, संस्थागत विद्यालयमा पढ्ने बालबच्चाको पनि गुणस्तरका कुरा हामीले गर्नुपर्छ. किनभने बच्चा भनेको विद्यालयमा पढ्ने बच्चा हो, चाहे सामुदायिक होस् चाहे संस्थागत हो, त्यसलाई चाहिँ हामीले समानुपातिक ढङ्गले क्वालिटीमा चाहिँ हामी अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ. र राम्रो भनेको त सामुदायिक विद्यालय पनि राम्रो हुनुपर्छ, संस्थागत विद्यालय पनि राम्रो हुनुपर्छ. किनभने सामुदायिक विद्यालय मात्रै राम्रो भएर भएन, संस्थागत विद्यालयको पठन पाठनको अवस्था पनि राम्रो भएन भने त त्यहाँ पढ्ने बच्चा बच्ची पनि त मारमा पऱ्यो नि त. त्यहाँको क्वालिटी त्यही तिलोत्तमाकै बालबच्चा हुन्, बच्चाको त केही दोष छैन, विद्यालयको पनि केही दोष छैन. एउटा सिस्टमले संस्थागत विद्यालय चलाएको छ, एउटा सिस्टमले सामुदायिक विद्यालय चलाएको छ. सामुदायिक विद्यालयमा नेपाल सरकारको अनुदानहरू आउला, संस्थागत विद्यालयमा नआउला, आफ्नो निजी स्वतन्त्रले आफ्नो निजी ढङ्गले चलाउनु भएको होला, तर विद्यालय त सिस्टमले एनियमभित्र रहेर परिधिभित्र रहेर चलेका विद्यालयहरू हुन्. त्यो कारणले गर्दाखेरि हजुरले भन्नुभयो धेरै कार्यक्रमहरू पनि आएका छन्, विद्यालय सङ्ख्या धेरै छ. विद्यालय सङ्ख्या धेरै हुनुको अर्थ विद्यार्थी सङ्ख्या पनि धेरै हुनु हो. त्यसलाई व्यवस्थापन गर्नुको निम्ति स्वाभाविक रूपमा चुनौती छ. प्यारेलली साँच्चीकै संस्थागत होस् या सामुदायिक होस्, दुइटै विद्यालयहरूको गुणस्तरलाई अगाडि बढाउनुको निम्ति सामान्य चुनौती छ. त्यसलाई चाहिँ छलफल गरेर, अन्तर्क्रिया गरेर, बहस गरेर, सरकारहरूसँग प्रत्यक्ष कुराकानी गरेर साँच्चीकै पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धिहरू हासिल गर्ने गरी अगाडि बढ्नु चाहिँ पर्छ भन्ने लाग्छ मलाई. जस्तो संस्थागत विद्यालयहरूमा हामीले त्यहाँका बालबच्चाहरूलाई पनि हेर्ने गरेर कार्यक्रम लैजानुपर्छ भन्नुमा जस्तै के हुन सक्छ त्यस्तो अभ्यास? यस्तो छ, अब संस्थागत विद्यालयको पनि कक्षा कोठाभित्रको पठन पाठन राम्रो हुनुपर्छ, त्यहाँको क्रियाकलाप पनि राम्रो हुनुपर्छ. आखिर नेपाल सरकारले तोकेको पाठ्यक्रम त्यहाँ लागू भएको छ, त्यो कारणले गर्दाखेरि अनुगमन गर्नुपर्छ. उहाँहरूलाई पर्ने टेक्निकल सपोर्टहरू गर्नुपर्ने हुन्छ. सकिन्छ भने सामुदायिक विद्यालयका शिक्षकहरूज्यूहरूलाई तालिम दिँदा, विषयगत रूपमा तालिम सञ्चालनहरू गर्दा, संस्थागत विद्यालयका विषयगत शिक्षकहरूलाई पनि हामीले त्यहाँ संलग्न गरेर तालिम सञ्चालन गर्न सक्छौँ. एउटा कुरा त छ. अर्को बच्चाहरूको प्रतिभा पहिचानका कुराहरू हुन्छन्. सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको
प्रतिभा पहिचानहरू गराउँदा संस्थागत विद्यालय र सामुदायिक विद्यालय बीच प्रतिस्पर्धा गराएर बच्चाको प्रतिभा पहिचान गर्ने खालका कामहरू पनि हामीले गर्नुपर्छ सहकार्य गरेर अगाडि जानुपर्छ समग्र रूपमा शिक्षा सुधार गर्ने भन्ने चाहिँ मलाई लाग्छ सर शिक्षा सुधार वर्ष सफल बनाउनुपर्छ समग्रमा एकदम एकदम शिक्षा सुधार वर्ष जुन एङ्गलबाट भए पनि यसलाई सफल गराउनुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ हामी अगाडि बढेका छौँ अहिले शिक्षा सुधार वर्षकै नाम लिएर अगाडि बढिरहँदा एक हिसाबले त्यहाँ त शिक्षा क्षेत्रमा विद्यालयहरूमा छुट्टी उत्साह आउनुपर्ने होइन त्यो उत्साह आएको छ यो भर्खर भर्खरै आर्थिक वर्षको सुरुवात पनि हो सबै खालका कार्यक्रमहरू विद्यालयमा सबै जानकारी नभएको पनि हुनसक्छ यी कार्यक्रमहरू हामी अगाडि गर्दै जाँदा प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती विद्यार्थी ती विद्यालय त्यहाँका स्टेक होल्डर त्यहाँ अभिभावकहरूले लाभ जुन बेला लिनुहुन्छ नि त्यतिखेर चाहिँ उत्साह अवश्य आउँछ भन्ने मलाई लाग्छ तपाईँले के लाग्छ अहिलेको पाठ्यक्रम अहिलेको शिक्षा प्रणाली यो हेर्दै गर्दा अबको 10 वर्षपछि उत्पादन हुने शैक्षिक जनशक्ति कस्तो तयार होला अनि यस्तो छ अब यो विगत धेरै वर्षदेखि विश्लेषण त ठिक छ यो धेरै वर्षदेखि यी कुराहरू आइरहेको छन् हजुरले भन्नु कुरा पनि ठिक छ अब त्यही भएरै होला नेपाल सरकारले सामुदायिक विद्यालयहरूमा पनि प्राविधिक धारका विद्यालयहरू सञ्चालन गरेको अवस्था छ अलिकति सिपमूलक अलिकति व्यवसायमूलक विषयहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ अब ठ्याक्कै मैले आफ्नै मेरो व्यक्तिगत विश्लेषण त मेरो यसमा केही पनि छैन तर अहिलेको पाठ्यक्रम नराम्रो चाहिँ छैन यही पाठ्यक्रमबाटै तपाईँको अध्ययन गरेर अनि बालबच्चाहरू माथि गएर देशको एउटा राम्रो व्यक्तित्व पनि विकास भएको अवस्था पनि छ र प्लस चाहिँ के गर्नुपर्छ भने साँच्चीकै अहिलेको पाठ्यक्रमलाई मध्यनजर गर्दा हामीले भोलि उपयोगी बजारमा बिक्ने खालको विद्यार्थीहरू उत्पादन चाहिँ गर्ने धेरै लाग्न चाहिँ पर्छ परिसर बसाइ हो शैक्षिक कुराकानी भएर हजुर प्रसङ्ग जोड्छु अहिले विद्यालयहरूमा अङ्ग्रेजी माध्यमलाई जुन किसिमले प्रयोग गरिएको छ अङ्ग्रेजी माध्यमको एउटा प्रयोग नै सफलताको आधार पनि मानिएको छ भाषागत हिसाबमा मातृभाषा अथवा अङ्ग्रेजी भाषा जुन यो शिक्षण छ यसलाई तपाईँले कसरी लिनुहुन्छ अब यहाँ अलिकति मोह चाहिँ छ अङ्ग्रेजी भाषामा चाहिँ अलिक बढी मोह चाहिँ भएको देखिएको छ किनभने पार हाम्रो सामुदायिक विद्यालयहरूमा कतिपय विद्यालयहरूमा विद्यार्थी अत्यधिक सङ्ख्या कम हुँदै गएको छ अनि अङ्ग्रेजी मिडियमका पाठ्य पुस्तकहरू लगाएर त्यहाँ पठन पाठन गर्दा केही सुधार भएको अवस्था पनि हामीले देखाएको छौँ र अभिभावकहरूले पनि के चाहनुहुन्छ भने पार मेरो बच्चाले अङ्ग्रेजी जानुहोस् मेरो बच्चा अङ्ग्रेजी खर्र बोल्न जानुहोस् अरू बच्चा जस्तै सामुदायिक विद्यालयमा पढ्ने बच्चा पनि संस्थागत विद्यालयमा पढ्ने बच्चाले अङ्ग्रेजी जसरी जानेको छ त्यसै गरी जान्ने होस् भन्ने अपेक्षा हाम्रो अभिभावकजीहरूमा पनि छ र त्यो कारणले गर्दाखेरि अहिले त अधिकांश स्कुलहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरुवात भएको अवस्थै छ हुन त नेपाल सरकारले पनि कक्षा एकदेखि नै अङ्ग्रेजी विषयको पठन पाठन सुरुवात गरेको तपाईँले भन्न खोजेको सबैले चासो व्यक्त गरे भनेपछि अङ्ग्रेजी माध्यम ठिक छ यसैलाई अगाडि बढाउनुपर्छ अब यसो चाहना अनुसार पनि अगाडि बढ्नुपर्ने हुन्छ समय परिस्थिति चाहना अनुसार पनि अगाडि बढ्नुपर्ने हुन्छ तर अङ्ग्रेजी माध्यमको पठन पाठन सुरु गर्ने भनेर मातृभाषा नेपाली भाषालाई पछाडि पार्न चाहिँ हुँदैन नेपाली विषयलाई पछि परेको छ कि छैन होइन ठ्याक्कै पछि परेको अवस्था त मलाई लाग्दैन तर पछि पार्नु चाहिँ हुँदैन यसलाई पनि महत्त्व दिएर अगाडि बढ्नुपर्छ र कहिले काहीँ के भन्ने गरिन्छ भने गफको कुरामा हरेक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमै भन्ने अङ्ग्रेजीका पठन पाठन गर्ने अङ्ग्रेजीका कुराहरू गर्ने त्यो गर्दाखेरि सामुदायिक विद्यालयमा त्यो खालको जनशक्ति नहुने शिक्षकहरू सबै भाग सामुदायिक विद्यालयमा भएका शिक्षकहरूले अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउन नसक्ने त्यसो गर्दाखेरि न अङ्ग्रेजी न नेपाली भयो भने बच्चाहरू दोधारमा पर्छन् कि भन्ने खालका कुराहरू पनि छ त्यो चाहिँ हुँदैन हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अन्त्यमा यो तिरुत्तमा नगरपालिकामा तपाईँ शिक्षा शाखामा एक हिसाबले सबै जिम्मेवारी लिएर अगाडि बढ्दै गर्दाखेरि अन्त्यमा यो कार्यक्रम मार्फत त्यहाँको शिक्षा सुधार वर्षलाई सफल बनाउनका लागि त्यहाँको शिक्षाको उन्नति प्रगतिका लागि यहाँको प्रतिबद्धता सुन अन्त्यमा अब चाहिँ यो तिरुत्तमा नगरपालिका आर्थिक वर्ष 75-76 शैक्षिक सुधार वर्षको रूपमा घोषणा भएको छ र यो शैक्षिक सुधार वर्ष घोषणा मात्रै भएर हुँदैन यसमा राखिएका कार्यक्रमहरू पनि पूर्ण रूपमा सफलतापूर्वक हामी अगाडि बढाउनु पर्ने हुन्छ त्यसको लागि त्यहाँका शिक्षक शिक्षिकाज्यूहरू अभिभावकज्यूहरू स्टेक होल्डरहरू सबैले चाहिँ साथ दिनुहुन्छ र त्यो ढङ्गले हाम्रो अगाडि बढ्छ र हामीले यो कार्यक्रमलाई पूर्ण रूपमा सफल बनाउने चाहिँ प्रतिबद्धता चाहिँ हामीले व्यक्त गर्न चाहन्छौँ हुन्छ हरि सर सबै संवादको लागि धन्यवाद हुन्छ यहाँ आएर यो तिलोत्तमा नगरपालिकाको शैक्षिक क्षेत्रका कुराकानी गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि यो वृद्ध टेलिभिजनलाई पनि हार्दिक
धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, आजको बसाइमा हामीले शिक्षा क्षेत्रमा लामो समय अनुभव सङ्गाल्नुभएका एकजना विशेष व्यक्ति, तिरुतमा नगरपालिकामा अहिले शिक्षा शाखामा हुनुहुन्छ उपसचिव हरिप्रसाद गेवालीसँग विशेष कुराकानी गऱ्यौँ। यो कुराकानी सँगै हाम्रो कार्यक्रमका लागि छुट्याएको समय सकिने लागेको छ, त्यसैले शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ। कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।